आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनित थापा साथै युवा शक्तिको अध्यक्ष अमृत योञ्जनको उपस्थिति बीच सिंहमारीको सार्वजनिक भवनमा विभिन्न अन्य राजनीतिक दलहरू त्याग गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झन्डा समाएर पार्टीमा सामेल बनेका छन्। कुल 30 घर परिवारले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। कार्यक्रमको बारेमा केही भन्न चाहनुहुन्छ? जोइनिङको कार्यक्रमको विषय लिएर हजुर, आजको जोइनिङको कार्यक्रमको विषय लिएर केही भन्न चाहनुहुन्छ? अब यो जोइनिङ धेरै ठाउँमा भइरहेको छ र हजुर, हामीले जुन हाम्रो 17 दिनको जुन यात्रा सुरु गरेको थियौँ त्यो यात्रामा यसरी सहयात्री अझै धेरै जोडिँदैछ, हामी काम गर्दै चाहिँ जोडिँदै जान्छ। अनि त्यो आजको यो कार्यक्रममा कुन कुन पार्टीबाट मूलत तपाईँको पार्टीमा सामेल भयो? तपाईँहरूले यो कुन कुन पार्टीमा हुन्छ हाम्रो यो कमिटीले तपाईँलाई लिस्ट दिन्छ, उहाँहरूले सम्पूर्ण विवरण पनि दिन्छ, हाम्रो अमृतजीले दिनुहुन्छ। यो अमृतजी, आज जुन तपाईँको यो जोइनिङ कार्यक्रम सम्पन्न भयो सिंहमारी कम्युनिटी हलमा, तपाईँको पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो, तपाईँको अध्यक्ष भन्नुभयो कुन कुन पार्टीबाट के को जोइन गरेछ, त्यसको विस्तृत जानकारी अमृत योञ्जन युवा शक्तिको प्रेसिडेन्टकोमा छ, तपाईँ के भन्न चाहनुहुन्छ? विशेष गरेर सदरवान एक समष्टि का गोर्खा जनमुक्ति मोर्चाका एजिएस उमेश गुरुङ लगायत 31 घरले आज हामीलाई समर्थन गरेका छन् है, र विशेष गरेर उहाँहरू विगतमा गोर्खा जनमुक्ति मोर्चामा अनि कोही जिएनएलएफमा थिए, कोही टिएमसीमा पनि सायद 2 घर चाहिँ टिएमसीमा पनि थिए। उहाँहरूले चाहिँ आज हामीलाई एकदमै जुन प्रकारले अनित थापाको स्ट्रेट फरवर्ड सिद्धान्त छ यो सिद्धान्तलाई पहिलाएर यही सिद्धान्तमा हामी हेर्छौँ है, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, जुन स्ट्रेट कुरा छ यही सिद्धान्तलाई हामी पहिलाउँछौँ भनेर चाहिँ उहाँहरू हामीसम्म सहभागी बन्न आइपुगेका छन्। एकपट्टि एउटा दलको रफ्तार एकदम हाई स्पिडमा जोइनिङ कार्यक्रम चल्दैछ, अर्कोपट्टि तपाईँहरूको पनि चल्दैछ, मतलब भने देखिँदैछ दुइटा पार्टीकै इन फ्युचरमा पोलिटिकली युद्ध, चुनावी युद्ध लाग्छ तपाईँलाई? यो युद्ध त नभनौँ है, चुनावी युद्ध भनेको मैले हजुर, चुनावी त अवश्य हुन्छ, किनभने विगतमा पनि अब जुन प्रकारले हुनु त अब हामीले 9 म्युनिसिपालिटी इलेक्सन हेर्दाखेरि 9 मात्र सिट जितेका छौँ, तर जुन जुन सिटमा जुन जुन ठाउँमा हामी हारेका छौँ एकदम नेक टु नेकमा हारेका छौँ, भन्नु मतलब एकदमै यो हामी कम्पिटिसनमै छौँ अहिले फिलहाल चाहिँ, हामीलाई अहिले जुन प्रकारले एनालाइज गरिरहेको छौँ एकदमै कम्पिटिसनमै छौँ हामी, र उहाँहरूको पनि कम्पिटिटरको हिसाबमा उहाँहरूले पनि हामीलाई नै लिनुहुन्छ, हामी पनि उहाँहरूलाई नै लिएर अघि बढिरहेका छौँ। मतलब यो भन्न सकिन्छ जुन पहाडमा अन्तर्राज्यिक दलको जुन एकताल झल्किन्छ फेरि झुल्किसकेको पनि तपाईँहरूको राइजिङ भन्न सकिन्छ, पहिला इलेक्सन थियो यो पार्टीको, यो 9 सिट म्याजिक फिगर नपाउँदा पनि तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? खरसाङ आशावादी छौँ, किन भन्दाखेरि हेर्नुहोस् है, हामी विगतमा इलेक्सनमा जुन प्रकारले हाम्रो एमएलए हामी त राजनीतिमा थियौँ नि त, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन नभए तापनि हामी राजनीतिमा थियौँ, जुन चाहिँ टाइममा चाहिँ हामीले केशवराज पोखरेलज्यूलाई पनि हामीले उठाएको थियौँ, र त्यो इलेक्सनमा उठाउँदाखेरि पनि के भएको थियो भन्दाखेरि हामी सहरी क्षेत्रबाट नै हामीहरूले फेल खाएका थियौँ त्यो टाइममा, यो कुरा हामीले एक्सेप्ट गर्नुपर्छ, फेल खाएका थियौँ, तर योपालिको रिजल्ट हेर्दा हामी एकदमै सन्तोषजनक छौँ। हेर्नुहोस् है, हुनु त अब योपालि यो पार्टी टोटली नयाँ पार्टी भए तापनि हामी विगतमा त कुनै न कुनै पार्टीमा थियौँ नि त थियौँ, त भनेपछि त्यस ताक हामीले अलिकति के अरे चुक खाएका थियौँ, भुल मतलब हामीले एउटा मिस्टेक गरेका थियौँ, मतलब सहरबाट चाहिँ भोट पाएका थिएनौँ हामीले है, र योपालिको त्यो हेर्नु तुलनामा हेर्नु भनेदेखि एकदमै हामी सेटिस्फाई छौँ। कालिम्पोङ खरसाङ मिरिक साथै जुटिए चुनावको एउटा रमझम चल्दैछ, अब तयारी चल्दैछ, युवा शक्तिको अध्यक्षको नाताले तपाईँले के आशा सोच्नुहुँदैछ? हजुर, एकदमै राम्रो छ हाम्रो, हेर्नुहोस् विगतमा अब कालिम्पोङ त तपाईँले देखिहाल्नु भएको छ, हाम्रो एमएलए पनि छ, हाम्रो हामीसँगै छ, म्युनिसिपालिटी कालिम्पोङ म्युनिसिपालिटी पनि हामीसँगै छ, खरसाङ म्युनिसिपालिटी हामीसँग छ, भनेपछि हाम्रो एकदमै जित निश्चित छ, अनि साथसाथै हामी भोट यदि इलेक्सन हुन्छ भनेदेखि चुनाव हुन्छ भने जिटिएको चुनाव हुन्छ भनेदेखि हामी बनाउन सक्षम हुनेछौँ।